निर्वाचन आचार संहिता उम्मेद्वार बन्ने जनप्रतिनिधिले राजीनामा दिनुपर्ने चुनावी परिचालनका लागि एकीकृत समाजवादीले 7 प्रदेशमा नेता खटायो। औद्योगिक प्रयोजनका लागि एकपटकमा 200 मेट्रिक टन मात्रै सुपारी आयात अनुमति। गठबन्धनलाई कायम राख्न कांग्रेस प्रतिबद्ध छ भन्दै गृहमन्त्री बालकृष्ण खाँडको भनाई। वर्ष अघि नै मेलम्चीको गेग्रान हटाउन स्थानीयको माग। कुवेतले होइन नेपालले जित्दा खुसी मिल्छ भन्दै नेपाली टिमका प्रशिक्षक अब्दुल्लाह अल्मुतैरीको भनाई। प्रधानमन्त्री शेरबहादुर देउवाले शनिबार नयाँ खिम्ती सब स्टेशनको उद्घाटन गर्ने। माओवादी केन्द्रको चितवन इन्चार्जमा रेणु दाहाल नियुक्त। तोकिकै मितिमा निर्वाचन हुन्छ, कुनै कन्फ्युज नराख्नुस् भन्दै नेताहरूको भनाई। अमेरिका र युरोपेली कम्पनीका 100 विमान रुसको कब्जामा। जापानमा 7 रेक्टरको भूकम्प जाँदा 4 जनाको मृत्यु। एकीकृत समाजवादीको सचिवालय बैठक सुरु, चुनावी अभियान घोषणा हुने। हाम्रो खिचिटिउरी गर्नेको हकीकत होलीको जस्तै हुनेछ भन्दै माधव नेपालको भनाई। कांग्रेसले लखेट्यो भने एमालेसँग गठबन्धन नहोला भन्न सकिन्न भन्दै प्रचण्डको भनाई। नेपाली रेल अब एक दिनमा बिराएर गुडाइने। बसन्तपुरसँगै देशभरमा होलीको रौनक। मुद्दा फिर्ता लिएर कर तिर्न चाहने करदाताहरूलाई 15 वैशाखसम्म समय थप गरिने। 500 रुपैयाँले बढ्यो सुनको मूल्य। अमेरिकी राष्ट्रपति बाइडेनले रुसी राष्ट्रपति पुटिनलाई भने युद्ध अपराधी। माधव नेपालको पार्टीलाई चुनाव जित्न दिनु भन्दै शंकर पोखरेलको भनाई। एकीकृत समाजवादीको सचिवालय बैठक सुरु, चुनावी अभियान घोषणा हुने। हाम्रो खिचिटिउरी गर्नेहरूको अभिगत होलीको जस्तै हुनेछ भन्दै माधव नेपालले भने। चुनाव चिन्ह राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाललाई तिर। होलीमा चेकिङ, मोटरसाइकल र स्कुटर चालकमा पनि निगरानी। संसारमा फेरि बढ्न थाल्यो कोरोना संक्रमण। दक्षिण कोरियामा थपी एकै दिन 4 लाख कोरोना संक्रमित। होली खेल्दा खेल्दै घरबाट खस्दा किशोरी गम्भीर घाइते। कक्षा 12 को परीक्षा जेठ 18 गते हुने, यसबारे पूरी जानकारी। दर्शक महानुभाव नमस्कार। स्मार्ट खबरको न्यूज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। सदाको जी तपाईहरुमा आज पनि हामी उपस्थित भइसकेका छौं आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रा मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै छेउमारेको बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनु होला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचारहरू सुरु गरौँ। पहिलो समाचार कक्षा 12 को परीक्षा जेठ 18 गते हुने प्रसङ्गबाट। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा आगामी 18 गतेदेखि सञ्चालन गर्ने भएको छ। स्रोतका अनुसार शुक्रबार बसेको बोर्डको बैठकले परीक्षाको समय तालिका सार्वजनिक गर्ने बताएको छ। बोर्डले यस वर्षको परीक्षा कक्षा 12 को प्रश्नपत्र हरेक परीक्षामा केन्द्रमा अनलाइन माध्यमबाट नै पठाउने तयारी गरेको छ। कोभिड-19 को कारण बोर्डले गत वर्षदेखि नै प्रश्नपत्र प्रकाशन गर्न छोडेको हो भने परीक्षा बोर्डले अनलाइन माध्यमबाट पठाउने प्रश्नपत्र परीक्षा केन्द्रले आफै प्रिन्ट गर्नुपर्ने पनि बताएको छ। गत वर्ष अनलाइनबाट प्रश्नपत्र पठाउँदा भएको समस्या सुधार्दै प्रश्नपत्र पठाउने तयारी गरेको बोर्डले जनाएको छ भने राष्ट्रिय परीक्षा बोर्डका अनुसार करिब 4 लाख विद्यार्थीले यस वर्ष कक्षा 12 को परीक्षा दिनेछन् भन्दै बताएको छ। यानि कि कक्षा 12 को परीक्षा जेठ 18 गतेदेखि सुरु हुने बताएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेसँग गठबन्धन हुने नहुने नेपाली कांग्रेसको व्यवहारमा पनि भर पर्ने बताएका छन्। बिहीबार बुटवलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रचण्डले तत्काल एमालेसँग सहकारीको सम्भावना नरहेको पनि बताएका छन् र आफूहरू 5 दलीय गठबन्धनमा रहेको भन्दै उनले भनेका छन् तत्काल एमालेसँग सहमति हुने सम्भावना देखिएको छैन, तर यो एक हदसम्म कांग्रेसको व्यवहारमा पनि भर पर्छ भन्दै बताएको छ। केही नेताहरूले कुनै पनि हालतमा तालमेल गरिदिन भनेर अतिवाद ढङ्गले बोल्न थालेको भन्दै उनले भनेका छन् कांग्रेसले लखेट्न थाल्यो भने परिस्थिति के हुन्छ भन्न सकिँदैन, तर कांग्रेसले सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा हर हालतमा गठबन्धनलाई बचाएर जानुपर्ने भन्नेमा भएकाले त्यो एमालेसँग तालमेल गर्ने परिस्थिति आउला भन्ने देखेको छैन भन्दै उहाँले बताउनु भएको छ। यानि कि कांग्रेसले लखेट्यो भने एमालेसँग गठबन्धन नहोला भन्न सकिन्न भन्दै प्रचण्डले भनेका छन्। उत्तर पूर्वी जापानमा बुधबार राति गएको शक्तिशाली भूकम्पमा परेर कम्तीमा 4 जनाको ज्यान गएको छ। अरु 90 भन्दा बढी घाइते भएका छन्। 11 वर्ष अघि फुकुशिमा आणविक भट्टीमा क्षति पुग्ने गरी भूकम्प गएकै क्षेत्रमा बुधबार राति 7.3 म्याग्निच्युडको भूकम्प गएको बताइएको छ। भूकम्पको धक्काले राजधानी टोकियोका भवन समेत हल्लिएका थिए। टोकियोमा 7 लाख घरमा र अन्यत्र 1,56,000 घरमा विद्युत अवरुद्ध भएको थियो भने जसमध्येका अधिकांश घरमा अहिले पनि विद्युत सेवा पुनः सुरु भइसकेको छ। भूकम्प लगत्तै उत्तर पूर्वी तटीय क्षेत्रमा सुनामीको चेतावनी जारी गरिएको भए पनि त्यसलाई फिर्ता लिएको थियो। यानि कि जापानमा 7 रेक्टरको भूकम्प जाँदा 4 जनाको मृत्यु भएको छ।
नेकपा माओवादी केन्द्रले चितवन जिल्ला इन्चार्जको जिम्मेवारी केन्द्रीय सदस्य एवं भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाललाई दिएको छ। बिहिबार माओवादी केन्द्रको बागमती प्रदेश समितिले दाहाललाई इन्चार्ज र आरसी अधिकारीलाई जिल्ला संयोजकको जिम्मेवारी दिएको हो। यस्तै अन्य पदाधिकारी भने टुङ्गिन बाँकी रहेको संयोजक जिम्मेवारी पाएका अधिकारीले जानकारी दिएका छन्। माओवादी केन्द्रको 8औं महाधिवेशनपछि पछिल्ला जिल्ला इन्चार्जहरू तोकिएका थिएनन् भने हालै बसेको केन्द्रीय समितिको बैठकले आफ्ना प्रदेशभित्रका जिल्ला इन्चार्ज तोक्ने अधिकार प्रदेश समितिलाई समेत दिएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी चुनावमा कलमले कमाल गर्ने दावी गरेका छन्। होलीको अवसरमा पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरिएको कार्यक्रममा एक नेता नेपालले आफूहरूको खिचिट्युरी गर्नेहरूको अभिगत आगामी चुनावमा देखिने बताएका छन्। एकीकृत समाजवादीको चुनाव चिन्ह कलम हो। कलम चुनाव चिन्हले कमाल गर्ने बताउँदै उनले भनेका छन्, वैशाख 30 गते चुनावको बेलामा कलमको कमाल देखिसक्नु पर्दछ। सत्य र न्यायको प्रतीकको रूपमा रहेको त्यो कलमले अवश्य कमाल गर्नेछ भन्ने विश्वास गर्दै गाउँ गाउँ टोल बस्ती बस्तीमा पुग्यौं, जनपरिचालन गर्ने काममा लागि परौं। यो पार्टीको सामर्थ्य शक्ति चुनावको मैदानमा देखिनेछ। राष्ट्रिय सभाका दुईवटै चुनावमा कमाल गरेर देखाएको बताउँदै उनले अब स्थानीय चुनावमा पनि देखिने दावी गरेका छन्। अध्यक्ष नेपालले हाम्रो खिचिट्युरी गर्ने तत्त्वहरूको अभियोग त्यही बेलामा थाहा हुने बताएका छन् र घमण्डको पोको भएको रावणको नाश जस्तै भए जस्तै होलिका दहन भए जस्तै त्यस्ताहरूको नाश हुनेछ भन्दै माधव नेपालले बताउनु भएको छ। दर्शक महानुभाव, फागु पूर्णिमाका दिन मनाइने रंगहरूको पर्व फागु पूर्णिमा अर्थात् होली आज उपत्यका र पहाडी जिल्लाहरूमा हर्षोल्लासका साथ मनाइने गरिन्छ। यसै क्रममा काठमाडौँ उपत्यकावासीले रंग साटासाट तथा अबिर दलेर होली मनाएका छन् भने काठमाडौँको बसन्तपुरमा होली विशेष समारोह आयोजना गरिएको छ। नेपाल प्रहरीको सांगीतिक प्रस्तुति समेत रहेको बसन्तपुरमा युवा युवतीले अबिर लगाएर नृत्य गरेर फेस्टी मुडमा होली मनाएका छन्। त्यसैगरी ललितपुरको पाटन दरबार स्क्वायरमा पनि रंग अबिर दलेर हर्षोल्लासका साथ होली मनाइएको छ। विभिन्न रंगहरू जस्तै जीवनमा खुशियाली छर्ने पर्वका रूपमा होलीलाई मनाइने गरिन्छ। तपाईहरूले त्यहाँका केही तस्बिरहरू समेत स्क्रिनमा देखिरहनु भएको छ। कोरोना भाइरसको संक्रमण फेरि संसारभरि बढ्न थालेको छ। विश्व स्वास्थ्य संगठन WHO ले जनवरी अन्तिमपछि गत साता संसारभर कोरोना संक्रमण वात्तै बढेको बताएको छ। अघिल्लो साताको तुलनामा गत साता मार्च 7 देखि 13 मा संसारभर कोरोना संक्रमण 8% बढेको छ भने यो अवधिमा 1 करोड 10 लाख नयाँ कोरोना संक्रमित थपिएको र 43,000ले ज्यान गुमाएको समाचार संस्था रोइटर्सले जनाएको छ। सबैभन्दा बढी चीन र पूर्वी एसियाली मुलुकहरूमा फैलिएको बताएको छ भने प्रशान्त महासागर क्षेत्रका मुलुकहरूमा संक्रमण दर 25 र मृत्यु 27% सम्मले बढेको छ। अफ्रिकामा 12 र युरोपका 2% संक्रमण बढेको देखिएको छ। अहिले सबैभन्दा धेरै संक्रमित दक्षिण कोरियामा थपिरहेका छन्। वर्ल्ड मिटरका अनुसार बिहिबार त्यहाँ 4 लाख भन्दा बढी मानिसमा कोरोना संक्रमण थपिएको छ भने 164 जनाले ज्यान समेत गुमाएका छन्। युरोपेली मुलुकमा जर्मनीमा पनि बिहिबार पाउने 3 लाख कोरोना संक्रमित थपिएका छन्। फ्रान्समा दैनिक संक्रमित 1 लाख पुग्दा बेलायत, इटाली, नेदरल्यान्ड्समा पनि दैनिक 50,000 भन्दा बढी कोरोना संक्रमित थपिरहेका छन्। यानि कि संसारभरि फेरि कोरोना संक्रमण बढ्न थालेको छ भने दक्षिण कोरियामा एकै दिन 4 लाख कोरोना संक्रमित थपिएका छन्। दर्शक महानुभाव, होलीको दिन बिहानैदेखि काठमाडौँ उपत्यकामा ट्राफिक प्रहरीले चेक जाँच बढाइ गरेको छ। यसबारेमा तपाईहरूलाई थाहा नै छ। हामीले हिजोको रिपोर्टमा पनि तपाईहरूलाई यसबारेमा सम्पूर्ण जानकारीहरू दिइसकेका छौँ। होलीलाई मर्यादित र दुर्घटना रहित बनाउन भन्दै महानगरीय ट्राफिक प्रहरी महाशाखाले विभिन्न स्थानमा चेकिङ गरेको छ भने ट्राफिक प्रहरीले मोटरसाइकल र स्कुटर चालकलाई पनि बढी निगरानी गरेको देखिएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरमा 1300 ट्राफिक प्रहरीलाई खटाइको र नाकासहित 68 स्थानमा विशेष जाँचको प्रबन्ध मिलाएको ट्राफिक प्रहरी शाखाले जनाएको छ। ट्राफिक प्रहरीले सवारी चालकले मापचे गरे नगरेको र गाडीका कागजपत्र बोके नबोकेको जाँच गरिरहेका छन्। होली मनाउँदा सवारी नियम तोड्ने खालका गतिविधि नियन्त्रण गर्न तथा दुर्घटना रहित होली मनाउन ट्राफिक व्यवस्थापनको खोजी तयार गरी जनशक्ति परिचालन गरेको महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक उमेश राज जोशीले जानकारी दिनुभएको छ। निर्वाचन आयोगले कमल थापा नेतृत्वको राप्रपा पार्टीलाई तीर चुनाव चिन्ह प्रदान गरेको छ। प्रवक्ता सुरेश आचार्यले आयोगको निर्णयलाई स्वीकार गरेको जनाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले पुरानो चुनाव चिन्ह गाई पाउनुपर्ने दावी गरेको थियो, तर आयोगले तीर चिन्ह प्रदान गर्ने निर्णय गरेको र उक्त निर्णय विरुद्ध कानुनी प्रक्रियामा जाने विकल्प खुलाउने राख्दै हाललाई त्यसलाई स्वीकार गरेको प्रवक्ता आचार्यले जनाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको अर्को व्यवस्था नहुन्जेलसम्म तीर चुनाव चिन्हलाई पार्टीको प्रचार प्रसार सामग्री प्रयोग गर्न देशभरका संगठनहरूलाई आग्रह गरेको छ। पार्टीको झण्डा रहेको पहिलो रङको पृष्ठभूमिको मध्यभागमा कालो रङमा तीर चिन्ह प्रयोग गर्न राप्रपाले भनेको छ।
स्थानीय जनप्रतिनिधिले आगामी निर्वाचनमा उम्मेद्वार बन्न पदबाट राजीनामा दिनुपर्ने भएको छ। स्थानीय तहको निर्वाचन 30 वैशाख 2079 का लागि तोकिएको छ भने यो चुनावमा हाल पदमा बहाल रहेका जनप्रतिनिधिहरू पनि उम्मेद्वार दावेदार रहेका छन्। तर हाल बहाल रहेका जनप्रतिनिधिले उम्मेदवारी मनोनयन दर्ता गर्नुअघि नै बहाल रहेको पदबाट राजीनामा दिनुपर्ने गरी निर्वाचन आयोगले आचार संहिता बनाएको छ। राजपत्रमा प्रकाशित निर्वाचन र आचार संहिताको दफा 36 मा भनिएको छ, कुनै स्थानीय तह वा स्थानीय तहको स्वामित्व वा निमन्त्रणामा रहेको वा स्थानीय तहबाट अनुदान प्राप्त संस्थामा सुविधा वा पारिश्रमिक पाउने गरी बहाल रहेका निर्वाचित वा मनोनित पदाधिकारीले स्थानीय तहको निर्वाचनमा उम्मेद्वारको मनोनयन गर्नुअघि नै बहाल रहेको पदबाट राजीनामा दिनुपर्नेछ भन्दै बताइएको छ। यानि कि उम्मेद्वार बन्ने जनप्रतिनिधिले राजीनामा दिनुपर्नेछ भन्दै निर्वाचन आचार संहितामा भनिएको छ। सरकारले एकपटकमा 200 मेट्रिक टन मात्रै सुपारी, केराउ, मरिच र छोकडा आयात गर्न पाउने गरी नयाँ कार्यविधि जारी गरेको छ। मन्त्री परिषदबाट 10 माघमा स्वीकृत भएको कार्यविधिले उद्योग विभागको सिफारिसको आधारमा वाणिज्य विभागले अज्ञात इजाजत दिने गरी यस्ता वस्तु आयातका लागि पहिले भन्दा कसैले व्यवस्था गरेको छ भने केही दिन अघि सरकारले सुपारी, केराउ, छोकडा र नधुल्याएको मरिच औद्योगिक प्रयोजनका लागि आयात गर्न दिने सूचना राजपत्रमा प्रकाशित गरेको थियो। यानि कि औद्योगिक प्रयोजनका लागि एकपटकमा 200 मेट्रिक टन मात्रै सुपारी आयातको अनुमति दिइएको छ। नेपाली कांग्रेसका नेता एवं गृहमन्त्री बालकृष्ण खाँडले सत्ता गठबन्धनलाई कायम राख्न कांग्रेस प्रतिबद्ध रहेको बताएका छन्। कांग्रेसका कतिपय नेताहरूबाट पार्टी एक्लै चुनाव लड्नुपर्ने धारणा बाहिर आइरहँदा गृहमन्त्री खाँडले गठबन्धनलाई साथमै राखेर कांग्रेस चुनावमा जान प्रतिबद्ध रहेको पनि बताएका छन्। नेपाली कांग्रेसले रूपन्देहीको पार्सा टिकरमा गरेको कार्यक्रममा नेता खाँडले अप्ठ्यारो परिस्थितिमा बनेको सत्ता गठबन्धनलाई कायमै राखेर कांग्रेस चुनावमा जान चाहेको पनि बताएका छन्। उनले हालै संसदबाट पारित भएको एमसीसी परियोजनाको सफल कार्यान्वयनपछि पेट्रोलियम पदार्थको आयात प्रतिस्थापनमा मद्दत पुग्ने विश्वास समेत व्यक्त गरेका छन्। यानि कि गठबन्धनलाई कायम राख्न कांग्रेस प्रतिबद्ध छ भन्दै गृहमन्त्री बालकृष्ण खाँडले भनेका छन्। जेठको अन्तिम हप्ता एसियन क्लब क्वालिफायरमा खेल्ने नेपालले त्यसकै तयारी स्वरूप थाइल्यान्डसँग मैत्रीपूर्ण खेल खेल्दैछ। चैत 10 गते थाइल्यान्डमा हुने मैत्रीपूर्ण खेलको तयारीमा रहेको राष्ट्रिय फुटबल टिमका प्रशिक्षक अब्दुल्ला अल्मुतैरीले एसियन कप क्वालिफायरको तयारी बारेमा पत्रकारसँग खुलेरै कुराकानी गरेका छन्। नेपालले पहिलो खेल जोर्डनसँग 8 जेठमा 26 गते खेल्नेछ भने दोस्रो खेल कुवेतसँग जुन 11 जेठ 28 गतेमा हुनेछ। तेस्रो खेल इन्डोनेसियासँग जुन 14 जेठ 24 मा खेल्नेछ भन्दै बताइएको छ। यानि कि कुवेतले होइन नेपालले जित्दा खुसी मिल्छ भन्दै अब्दुल्ला अल्मुतैरीले भनेका छन्। स्वदेशी लगानीमा बनेको राष्ट्रिय गौरवको माथिल्लो तामाकोसी जलविद्युत आयोजनाको 456 मेगावाट अन्तर्गत बनेको नयाँ खिम्ती सब स्टेसनको शनिबार उद्घाटन हुने भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले शनिबार दोलखा पुगेर यो सब स्टेसनको उद्घाटन गर्ने कार्यक्रम तय भएको छ। माथिल्लो तामाकोसी जलविद्युत कम्पनीको प्रमुख कार्यकारी अधिकृत सीओ विज्ञान कुमार श्रेष्ठका अनुसार 220-132 केबीको नयाँ खिम्ती सब स्टेसन नेपालको केन्द्रीय विद्युत प्रणालीमा जोडिएको अहिलेसम्मको दोस्रो ठूलो सब स्टेसन हो भन्दै बताइएको छ। रुसले आफ्नो देशका 22 कम्पनीहरूलाई भाडामा विमान दिएका अमेरिका र युरोपेली कम्पनीका सबै व्यावसायिक विमान कब्जा गरेको छ। युक्रेनमा आक्रमण गरेपछि लागेको प्रतिबन्धका कारण रुसी एयरलाइन्स कम्पनीले भोगेका चुनौती सामना गर्ने उपाय खोज्ने क्रममा रुसले कानुन नै बनाएर अमेरिका र युरोपका भाडामा विमान दिने कम्पनीका विमान कब्जा गरेको बताइएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले सरकारको प्रतिबन्ध विरोधी उपाय सम्बन्धी कानुनमा हस्ताक्षर गरेका छन् भने यो कानुन अनुसारको अब रुसी एयरलाइन्स कम्पनीले विदेशी कम्पनीबाट भाडामा लिएका विमान रूपमा दर्ता गर्न अनुमति दिएको छ। ती विमान रुसी एयरलाइन्सले आन्तरिक रुटबाट उडाउन पाउनेछन् भन्दै बताइएको छ। यानि कि अमेरिका र युरोपेली कम्पनीका सबै विमान रुसको कब्जामा रहेका छन्। पछिल्लो 1 महिनादेखि बिना यात्रु दिनहुँ गुड्दै आएको नेपाली रेल अबको महिनामा 15 दिन मात्रै गुड्ने भएको छ। गत फागुन 1 गतेदेखि दिनमा एकपटक मात्र बिना यात्रुको रेल भारतको जयनगरदेखि जनकपुर धाम हुँदै कुर्थासम्म गुडिरहेको छ। तर अब महिनाको 15 दिन मात्रै रेल गुडाइने नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले जानकारी दिनुभएको छ। उनका अनुसार अब 1 दिनमा बिराएर रेल चल्नेछ भन्दै बताइएको छ भने होलीमा रेल बन्द गरिएको र होली 1 दिनपछि बिराएर गुडाइने उनले बताएका छन्। रेल गुडिरहे पनि आम्दानी भएको छैन भन्दै बताइएको छ। महाप्रबन्धक झाले आम्दानी नभएसम्म लागत खर्च कम गर्ने उद्देश्यले 1 दिन बिराएर रेल चलाइने बताउनु भएको हो। मूल्य अभिवृद्धि कर अन्तशुल्क वा आयकरमा असन्तुष्टि जनाउँदै मुद्दा मामिलामा गएका करदाताले चालु आर्थिक वर्षको 15 वैशाखसम्म मुद्दा फिर्ता गरेमा यसअघि घोषित छुट तथा सुविधा प्राप्त गर्ने भएका छन्। आर्थिक ऐन 2078ले यस्तो छुट तथा सुविधाको व्यवस्था गरेको थियो। आर्थिक ऐनले दिएको समय मङ्सिर मसान्तसम्म थियो। तर यो अवधिसम्म राजस्व न्यायाधिकरणको अध्यक्ष नतुकीका कारण धेरै मुद्दामा कारबाही नै अगाडि बढ्न सकेको थिएन। त्यसकारण सरकारले यस्तो समय फागुन मसान्तसम्म लम्बाएको थियो। यस अवधिमा अध्यक्ष तोकिएको भए पनि मुद्दा फिर्ता सहितका कारबाही सम्पन्न
सम्पन्न गर्न थप समय चाहिने भन्दै 15 वैशाखलाई तोकिएको छ। यानि कि मुद्दा फिर्ता लिएर कर तिर्न चाहने करदाताहरूलाई 15 वैशाखसम्म समय थप गरिएको छ। दर्शक महानुभाव, आज सुनको मूल्य तोलामा 500 रुपियाँले वृद्धि भएको छ। सुनचाँदी व्यवसाय महासंघका अनुसार आज छापावाला सुनको मूल्य प्रति तोला 79,800 रुपियाँ पुगेको छ भने बुधबार छापावाला सुनको मूल्य प्रति तोला मूल्य 79,300 रुपियाँ रहेको थियो। आज तेजाबी सुनको मूल्य प्रति तोला मूल्य 79,300 मा कारोबार भइरहेको महासंघले जनाएको छ। बिहीबार चाँदीको प्रति तोला मूल्य पनि 20 रुपियाँले बढेर 1390 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। अघिल्लो दिन चाँदीको प्रति तोला मूल्य 1370 रुपियाँमा कारोबार भएको थियो। अमेरिकी राष्ट्रपति जो बाइडेनले पहिलो पटक रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई युद्ध अपराधी भनेका छन्। युक्रेनमा रुसले आक्रमण गरेपछि पुटिनको निन्दा गर्ने बाइडेनले युद्ध अपराधी भनेका हुन्। व्हाइट हाउसमा बुधबार आयोजित पत्रकार सम्मेलनमा एक पत्रकारको प्रश्नको जवाब दिने क्रममा बाइडेनले उक्त शब्द प्रयोग गरेको बीबीसीले जनाएको छ। यसबाट रुस र अमेरिका बीच कूटनीतिक तनाव अझै बढ्ने अनुमान गरिएको छ भने रुसले बाइडेनको अभिव्यक्तिलाई अक्षम्म भनेको छ। समाचार एजेन्सी टापसँग पुटिनका प्रवक्ता दिमित्री पेस्कोभले भनेका छन्, एक राज्य मुखको तर्फबाट यो अभिव्यक्ति स्वीकारेर असक्षम छ जसको बमले विश्वका लाखौं मानिसहरूको ज्यान लिएको छ। यानि कि अमेरिकी राष्ट्रपति बाइडेनले रुसी राष्ट्रपति पुटिनलाई युद्ध अपराधी भनेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका महासचिव शंकर पोखरेलले माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीलाई चुनाव चिन्ह नदिने बताएका छन्। अखिल नेपाल महिला संघले बिहीबार काठमाडौँमा आयोजना गरेको प्रशिक्षण कार्यक्रममा उनले एकीकृत समाजवादी भविष्यमा अस्तित्व नै नरहने अवस्था सिर्जना गर्ने भएको बताएका छन्। अहिले हामीले माधव नेपालको पार्टीलाई किन मान्यता दिएका छैनौं भन्दा त्यसलाई हराइदिने हो। भविष्यमा त्यो पार्टी अस्तित्वमा नरहोस् भन्नका लागि हामीले चुनाव चिन्ह नजित्ने खालको स्थिति बनाउनै पर्छ भन्दै पोखरेलले भनेका छन्। चुनावमा हारेपछि सो पार्टी एमालेमै सहमति हुने उनको दाबी रहेको छ। जसरी विगतमा नेकपा एमाले भन्ने पार्टी गठन भएको थियो, सबैतिर चुनाव हारिदिएपछि के भयो, झोलीमा जुम्टा बोकेर सबै कमरेडहरू अब हामी धेरै फर्क्यौं भनेर आउनुभयो, पार्टी सकियो भन्दै पोखरेलले भनेका छन्। दर्शक महानुभाव, काठमाडौँको बौद्धमा होली खेल्ने क्रममा 2.5 तलाको घरबाट खस्दा एकजना किशोरी गम्भीर घाइते भएकी छन्। बौद्धको दक्षिण ढोका स्थित एक घरबाट भुइँमा खस्दा सिन्धुपाल्चोक घर भएकी विनिता चौलागाई गम्भीर घाइते भएको प्रहरी काठमाडौँ परिसर टेकुका एसपी दिनेश राज मैनालीले जानकारी दिनुभएको छ। उनका अनुसार कक्षा 11 मा अध्ययनरत चौलागाईलाई र उनका दाई बौद्धमा डेरा गरी बस्दै आएका थिए र उनी बिहीबार होली खेल्ने आफन्तकोमा गएकी थिइन् भन्दै बताइएको छ। यानि कि होली खेल्दा खेल्दै घरबाट खस्दा किशोरी गम्भीर घाइते भएकी छिन्। दर्शक महानुभाव, यससँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।